तर सूर्य चिन्ह चाहिँ दाबी गर्न जान रहेछ। सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन उसले सूर्य चिन्ह त मेरो हो भन्नु एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म त्यसै चिन्हबाट चुनाव लडेका छौँ त्यो हाम्रो पार्टीको चिन्ह हो। प्रचण्ड र मेरो बीचमा 74 साल असोज 14 गते सहमति भएको थियो चुनाव सँगै लडौँ एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लडौँ। 14 गते सहमति भएको थियो 16 गते उहाँले सहमति तोड्नुभयो। सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको हुन्थ्यो। सूर्य चिन्ह भएका मतदाताले अन्तै भोट हालेर उहाँलाई जिताइदिनु पर्यो तर उहाँले सूर्य चिन्ह लिनु भएन। अहिले उहाँलाई सूर्य चिन्ह चाहिएछ। सूर्य चिन्ह चाहिन्छ भने बैठकमा आउने गर्नुहोस्, बैठकमा आउनु सूर्य चिन्ह चाहिन्छ। अर्को उहाँहरू निर्वाचन हुनु हुँदैन पुरानै संसद पुनस्थापना हुनुपर्छ भनेर अदालत जानुभएछ। उहाँहरूसँग कुनै तर्क रहन्छ? कुनै तर्क छैन। झुट बेइमानी फरेबीको सहारा लिएर उहाँहरू त्यहाँ बोल्न जानुहुन्छ। फलानु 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 न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए यति बजेदेखि यति बजेसम्म योभन्दा झुट योभन्दा बढी ठुलो बेइमानी के हुन्छ? न्याय प्रणालीमाथिको विश्वास जनताको हटाउनका लागि न्याय प्रणालीमाथिको यो गम्भीर प्रहार योभन्दा घिनलाग्दो कुरा के हुन्छ? उहाँहरू यस कुरालाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ? ती नाम गरेका न्यायाधीशजीहरूलाई मैले सायद कहिले भेटेको पनि छैन, यसपल्ट मात्रै होइन कहिले पनि सायद भेटेको छैन। मैले निर्णय नै गर्दाखेरि पनि सपना प्रधानमन्त्रीलाई उहिले भेटेको थिएँ। मैले प्रधान के अरे सर्वोच्चको न्यायाधीश हुनभन्दा अगाडि वकिल भएका बेला भेटेका थिएँ, देखेका थिएँ कुनै कार्यक्रममा। व्यक्तिगत भेटघाट भएको छैन कहिले पनि, कार्यक्रममा देखेको हो। यस्तै कार्यक्रम अरू न्यायाधीशहरूको नाम लिएको उहाँलाई मैले देखेको पनि छैन, सायद चिनेको पनि छैन। अनि यति बजे आएको भनेर झुट। एउटा पत्रिका जो झुट बोल्ने कर्तव्यको ठेक्का लिएर बसिया छ, ऊ हिजो सर्वोच्च अदालतले खण्डन गरिसक्यो, त्यसमाथि फेरि आज पनि के न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेकै हो भन्ने प्रश्न चिन्ह राखेर रा, आज पनि समाचार छाप्छ। लाज पनि लाग्नुपर्ने हो। लोकतान्त्रिक संस्थाहरूमाथिको हमला, केही तर्क रहन्छ उहाँहरूसँग? अनि के भन्नुभएछ? मन्त्री परिषदले गरेको निर्णयमा संविधानका धारा खुलाइएको छैन। मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनमा जाँदा त्यसको निर्णय गर्दा धारा खुलाएर गर्नुपर्छ भन्ने कुन संविधानमा कुन कानुनमा छ? त्यति त कमसेकम बहस गर्न जाने सर्वोच्च अदालतसम्म बहस गर्न जानेहरूलाई थाहा हुनुपर्छ नि त्यो संविधानको कुन धारामा छ, कुन ऐनको धारामा छ, कुन नियमावलीमा छ। त्यसपछि क्याबिनेटको निर्णय नभए पनि हुने हो, तर क्याबिनेटको निर्णय गरेर खुलेआम भनेर उहाँहरूको जस्तो लुकेर 3:30 बजे दर्ता गर्न लगेकोलाई 10:40 म कहाँ आएको थियो भनेर कृत्य शनाखत गरेर चल्ने हाम्रो
चलन छैन। हामीले मन्त्री परिषदमा निर्णय गर्दा नेपालको संविधान बमोजिम प्रतिनिधि सभा विघटन गर्ने र नयाँ निर्वाचनमा जाने भन्ने निर्णय गर्यौँ, स्वाभाविक हो। त्यसपछि त्यो निर्णय सिफारिस गर्दा प्रधानमन्त्रीले गर्ने हो, वकिलहरूलाई यति थाहा हुनुपर्छ नि। त्यो प्रधानमन्त्रीले सिफारिस गर्ने हो, प्रधानमन्त्रीले सिफारिस गर्दा संविधानको धारा 76 को एक, उपधारा एक, धारा 76 को उपधारा 7 र संविधानको धारा 85 तथा हाम्रो आफ्नै देश र अन्य हाम्रै जस्तो संसदीय प्रणाली भएका देशहरूमा भएका अभ्यासहरूलाई समेत ध्यानमा राखी विघटनको यो सिफारिस गरेको छु भनेर मैले सिफारिस गरेको छु। त्यही कुरा कोट गरेर, त्यही कुरा उल्लेख गरेर राष्ट्रपतिबाट विघटन भएको छ। राष्ट्रपतिको विघटन नै सन्देहास्पद कठैभरि। कमसेकम तर्कमा आउनुहोस् न, कमसेकम बहसमा आउनुहोस् न, संविधानका धारामा आउनुहोस्, संविधानको मर्ममा आउनुहोस्, संविधानको अक्षरमा आउनुहोस्, संसदीय अभ्यासमा आउनुहोस्, संसदीय प्रणालीका अभ्यासमा आउनुहोस्, देश दुनियाँका अभ्यासमा आउनुहोस्। म साथीहरूलाई सोध्न चाहन्छु एउटा कुरा, नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नामको हाम्रो पार्टी, हाम्रो पार्टीमा जस्तो भाँडभैलो, अराजकता, अनुशासनहीनता, आन्तरिक अन्तर्ध्वंस कुनै पार्टी संसारको कति देख्नुभएको छ? अरू कुनै पार्टीमा यस्तो देख्नुभएको छ? आफ्नै अध्यक्षका विरुद्ध टेलिभिजनमा गयो, बुरुक बुरुक उफ्रियो, मन परि बोल्यो, अखबारमा गयो, उफ्रियो, बोल्यो। यति अराजकता, यति अनुशासनहीनता देख्नुभएको छ? कुनै देशको राष्ट्रपतिमाथि गाल मुखाल अश्लील जे पायो त्यही बोलेको, कुनै असभ्य भन्दा असभ्य कहीँ कोही छ भने पनि नेपालका केही बुद्धिजीवीहरू बाहेक अरूले बोल्या सुन्नुभएको छ? केही बुद्धिजीवीहरू, केही जानकारहरू, केही राजनीतिज्ञ हो भन्नेहरू कस्तो बनाउन खोजेको छ यो देशलाई, कस्तो बनाउन खोजेको छ? राष्ट्रपतिको संस्था, राष्ट्रको सर्वोच्च संस्था, त्यसको मान मर्दन गरेको छ, बेइज्जती गरेको छ, गाल मुखाल त्यसमाथि तथा नाम बोलेको छ र त्यसको एकदमै हुर्मत लिएको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालय, स्वतन्त्र न्यायालय, सम्मानित सर्वोच्च अदालतको हुर्मत लिएको छ। अहिलेको संविधानले संवैधानिक इजलासको व्यवस्था गरेको छ र संवैधानिक प्रश्न आयो भने संवैधानिक इजलासबाट हुन्छ। हिजोसम्म 2-3 दिन बहस, अर्कै इजलासमा, बृहत् इजलासमा, फुल बेन्चमा लानुपर्छ, यहाँ संवैधानिक इजलासमा पाइँदैन। संविधान संशोधन गर्नु पर्यो नि त पहिले, अनावश्यक ढङ्गको झमेला। निर्वाचन आयोगमा गएर मलाई अचम्म लागेको थियो, केन्द्रीय कमिटीमा बैठकमा आएनन् नेताहरू, कहाँ गए भनेर माइती गण मण्डलामा देखियो यहाँ छौँ भनेको। म माइती गण मण्डलामा पुगेँ, छैनन् फेरि साथीहरू, कहाँ हराए? निर्वाचन आयोगमा पुगेछ, निर्वाचनको काम अगाडि नबढाउनु, निर्वाचन रोक्नु, निर्वाचनको कुनै प्रक्रिया अगाडि नबनाउनु, तयारी नगर्नु भनेर। योभन्दा गैर राजनीतिक, अराजनीतिक, गैर कानुनी, हस्तक्षेपकारी, अमर्यादित क्रियाकलाप के हुन्छ? निर्वाचन आयोगलाई आफ्नो काम गर्न नदिने, यी पनि तपाईँ हामीले देख्यौँ, त्यहाँ पनि टाँसेकै थिए, हामी यहाँ छौँ।
उहाँहरूको त्यो एउटा ब्रान्ड नै हुन लागेछ, हामी यहाँ छौँ वाला ब्रान्ड। अब नेपाली जनताले उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा पाउनलाई र उहाँहरू को हो भन्ने थाहा पाउनलाई हामी यहाँ छौँ छापवाला मान्छे यहाँ आइपुगेछन् है भनेर थाहा पाउनु, हामी यहाँ छौँ ब्रान्ड, हामी यहाँ छौँ भन्ने छाप छापवाला। निर्वाचन आयोग जाँदाखेरि पनि यसो हेरेको त साथीमा त हामी यहाँ छौँ भन्ने। खैर निर्वाचन आयोगमा गएर निर्वाचनको प्रक्रिया रोक्न, यो निर्वाचन आयोग सधैँ निर्वाचनको तयारीमा हुन्छ, सधैँ जति बेला निर्वाचन जति बेला पनि आइलाग्न सक्छ, उपनिर्वाचन गर्नुपर्ने हुन्छ, बिचमा निर्वाचन गर्नुपर्ने हुन्छ, जुनसुकै बेला पनि। त्यसकारण आफू उसको नामै निर्वाचन आयोग, कामै निर्वाचन, त्यसकारण ऊ सधैँ तयार हुन्छ। निर्वाचन घोषणा भइसकेपछि त तोकिएका मितिमा उसले निर्वाचन सम्पन्न गर्नुपर्ने भएको हुनाले ऊ त्यो तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न क्रियाशील भइहाल्छ मिति तोकिने बित्तिकै। अनि लोकतन्त्रका पक्षधरहरूले संसद विघटन भइसकेका छ निर्वाचन नगराउनुहोस् भन्छ, कहाँ लान खोजेको देशलाई? आरोपहरूलाई विभिन्न किसिमका लगाउने, तर उहाँहरूले देशलाई लान खोजेको कहाँ? प्रतिनिधि सभा विघटन भइसक्यो, निर्वाचन गर्नु हुँदैन भन्नुहुन्छ उहाँहरू, अनि उहाँहरूले धाक लाउने गर्नुभएछ, धाक लाउने गर्नुभएछ। नत्र हामी सडकबाटै यो गर्छौँ त्यो गर्छौँ भनेर नेपाली जनतामा सचेतनता आइसकेको अहिले पनि उहाँहरूले थाहा नपाउनु भनेको उहाँहरू कति सुलो मान्छे हो, पार्टी छोड्नु हुँदैन भन्ने पनि थाहा नपाउने सुलो, निर्वाचन हुन्छ भन्ने पनि थाहा नपाउने सुलो, कति सुलो। तर एउटा कुरा उहाँहरूले थाहा पाउनु भएको छ है, निर्वाचन भयो भने हालत के हुन्छ आफ्नो त्यसले थाहा पाउनु। अनि अस्ति मैले केही ठाउँहरूमा भने उहाँहरूले केपी ओलीलाई अध्यक्षबाट निकालिदिउँ, हटाइदिउँ, पार्टीबाटै निकालिदिउँ भनेर के घोषणा गर्नु, अचम्म लाग्छ। प्रथम अध्यक्षलाई हिजो एकता हुँदाखेरि पनि कमसेकम ठुलो पार्टीको अध्यक्षलाई, एकता भएपछि पनि प्रथम अध्यक्षलाई राजनीतिक हिसाबले पनि अलिक जेठो पुरानै अध्यक्षलाई, उहाँहरू 33 वर्षदेखि हुनुभएको छ, हुन त हामी पुराना हौँ भन्नु होला, तर अध्यक्षमा चाहिँ उहाँहरू पुरानो हो। उहाँहरू हेर्नु होला बाँचिन्जेल अध्यक्ष रहनुहुन्छ, तिनजना मात्रै किन नहोस्। अब अर्को एकजनाले नेउ खोज्नुभयो भने उहाँ पनि अध्यक्ष भएर तिनजना अध्यक्ष उहाँहरू बस्नुहुन्छ, अध्यक्ष चाहिँ बाँचिन्जेल उहाँहरू हुनुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै भयो। अध्यक्ष छोड्नुहुन्न जेसुकै छोडे पनि, पार्टी छोड्नुहुन्छ, सरकार छोड्नुहुन्छ, जे जे जाओस् जाओस्, अध्यक्ष एउटा चाहिँ त्यो चाहिँ छोड्नुहुन्न, त्यो चाहिँ फेरि उधारो मान्नु नै उहाँहरू नग्दा नगदी छ, अध्यक्ष एउटा चाहिँ नग्दा नगदी। त्यसकारण माधव नेपालजी अध्यक्ष हुनुभएछ नग्दा नगदी, कसले छानेको अध्यक्ष? हुन त उहाँ नछानिकन हुने बानी परेको मान्छे, उहाँ पार्टीको महासचिव हुनुभयो, महाधिवेशन भएबाट होइन, जननेता मदन भण्डारीको निधन भएपछि त्यो मौकामा उहाँ महासचिव हुनुभयो। अरू साथी हुन तयार भएनन्, उहाँ हाँफझाँफ गरेर तयार,
महाधिवेशनबाट छानिएको होइन। दुई ठाउँबाट चुनाव हार्नुभयो, उहाँ प्रधानमन्त्री हुनु। यसपल्ट मसँग चुनाव हुनुभयो, हात हाती चाहियो अध्यक्षले कि ले भन्नुहुन्छ। बरु चुनाव अगाडि नै मलाई भनेको भए म छोडिदिन्थेँ होला, तिन चारपल्ट छोडिदिएकै थिएँ, के हुन्थ्यो, फेरि छोडिदिन्थेँ होला। त्यस बेला उहाँले अलिक दम्म भयो, म प्रधानमन्त्री भइसकेँ, म तीन कार्यकाल पार्टी प्रमुख भएर चलाइसकेँ, जाल झेल षड्यन्त्र टिक्रमले मान्छेहरूलाई काबुमा राखिसकेका छु सबैलाई, कार्यकर्तालाई भन्ने उहाँलाई भ्रम पऱ्यो। त्यस कारण मसँग लड्न तयार हुनुभयो। चुनाव हारेका दिनदेखि उहाँलाई अध्यक्ष चाहियो, फेरि चुनाव हारेका दिनदेखि अध्यक्ष चाहियो। एकजनाको मात्रै व्यवस्थापन भएर हुँदैन, हाम्रो पनि व्यवस्थापन हुनुपर्छ भनेर उहाँले व्यवस्थापनका कुरा सोध्यो। जे होस्, कोही कब्जा गर्ने नीतिका, कोही स्वस्थ बाटोबाट सही बाटोबाट होइन जसकेलाबाट छिरेर विभिन्न पदमा पुग्ने बानी परेका, कोही सल्लाहको रुख जस्तो सबलाई लखेटी लखेटी खेदी खेदी जहाँ पुग्यो त्यहाँ भाग भइलो। मोहन वैद्य आफ्ना गुरु, आफूलाई राजनीतिमा ल्याउने गुरुलाई लखेटेर पार्टीको बास बनाइदियो। मोहन वैद्य एकपल्ट डाक्टर बाबुराम भट्टराई प्रयोग गर्नुसम्म गरे, उनलाई त्यति बेला डा लेखेको एउटा मान्छे चाहिएको थियो, डा पनि खास ठाउँको डा, खुब प्रयोग गरे, पछि बिचरा डा नसा, अहिले त धोती कुर्ता लाएर हिँड्नुहुन्छ डाक्टर साहब। मान्छे झुक्याउन त्यता जानुहोस्, झुक्याउनका लागि मोहन वैद्यलाई उता फेरि जङ्गल लखेडिदिनु, के उसलाई विप्लवलाई जङ्गलतिर लखेडिदिनु। तैपनि म हारिन, मान्छै हो यो बाबा, भालुलाई त मान्छेले ल्याएर तालिम दिएछ, बाँदरलाई त मान्छेले ल्याएर तालिम दिएछ, त मान्छै हो, किन तालिम दिन सकिनँ भनेर समाजतिर ल्याएर गाउँका आला काँचा ठिटाहरू गाउँका आला काँचा ठिटाहरू ल्याएर सेनाको तालिम दिन्छ, नौ महिना तालिम दिँदाखेरि ऊ सेना भइसक्छ, प्रहरीको तालिम दिन्छ प्रहरी भइसक्छ, अलिक समय खेलाएपछि सर्कसमा केटाकेटीहरू सर्कसबाज भइसक्छन्, अलिक समय तालिम दिएपछि खेलाडी भइसक्छन्, अलिक समय वाद्यवादन सिकायो भने बजाउन राम्रै जान्ने भइसक्छन्। यो कम्युनिस्ट तालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले, तालिम दिएँ, म बजाउँछु डुकुट तपाईँलाई, ऊ नाच्छ धामीको जस्तो, धामी नाच नाता नाच्दै नाता नाच्दै त यता पैसा उठ। खै मलाई अझै पनि आश छ उहाँहरू, अब परिस्थितिको आकलन भइसक्यो होला, अब आउनुहोस्, बुझिसक्नु होला नि, अब त आउनुहोस्, अब आउनुहोस् पार्टी। तपाईँको अध्यक्ष पद खोसिया छैन, मलाई थाहा छ नि, अध्यक्षकै लागि मरि मेट्ने मान्छे हो तपाईँहरू, खोसिया छैन, अहिले पनि छँदैछ अध्यक्ष पद, आउनुहोस्, वरिष्ठ नेताहरूका पद पनि छँदैछ, आउनुहोस् बस्नुहोस्। उहाँहरू रन्थनिएर कुद्नुभएको छ, कहाँ कहाँ कुद्नुभएको छ, कहाँ कहाँ कुद्नुभएको छ,
मन परी बोल्नु भएको छ, मुख छाड्नु भएको छ, जथाभावी बोल्नु भएको छ। यस्तो हुँदाखेरि पनि केपीओली मुस्कुराउनु के भयो? चुनाव हुँदैछ, चुनाव हुँदैछ, हामी जित्दैछौँ, के हुँदैछ? चुनाव भनेकै त्यही हो, कसैले जित्ने कसैले हाल। आउनुहोस् पार्टीमा, आउनुहोस् पार्टीमा, आउनु भने चुनाव चुनावमा आउनुहोस्। अरू केही भएको छ त? प्रदेश नम्बर एक का साथीहरूसँग म भन्न चाहन्छु, नाम एक नम्बर भएपछि काम कति नम्बर गर्नु पर्यो? नाम चाहिँ एक नम्बर, काम चाहिँ सात नम्बर। एक नम्बर नाम राखेपछि प्रदेश नम्बर एकले त नाम फेर्नै मानेको छैन, एक नम्बर हामी छौँ, एकै नम्बर भन्छ। यो चुनावमा देखाउनु पर्यो हामी एक नम्बरै हौँ भनेर देखाउनु पर्यो नि, हाम्रो साथीहरूले एक नम्बरै हौँ भनेर देखाउनु पर्यो। त्यहाँ विशुद्ध खालका तत्त्वहरू, गलत खालका तत्त्वहरू, धोकेबाज तत्त्वहरू, त्यस्ता तत्त्वहरूलाई सबक सिकाउने बेला यही हो। देशप्रति बेइमानी गर्नेहरूलाई जनताले सबक सिकाउने बेला यही हो। वामपन्थी आन्दोलनप्रति बेइमानी गर्नेहरूलाई वामपन्थीहरूले सबक सिकाउनु पर्ने बेला यही हो। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू धनुबाट छुटेका बाण जस्तो गतिशील हुनुपर्दछ, अत्यन्त तीव्र गतिका साथ आफ्नो लक्ष्य भेदन गर्ने त्यो सामर्थ्य बोकेका गतिशील हुनुपर्दछ। म खास गरी हाम्रा युवाहरूलाई, नयाँ पङ्क्तिका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू कि मनमा एउटा कुरा बाहिर अर्को कुरो राख्ने यस्ता तत्त्वहरूको भ्रममा कतै नपरे आन्दोलनको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, लोकतन्त्रलाई साँचो अर्थमा कार्यान्वयन गर्दै अगाडि बढाउने काम र विकासलाई, भोलि देशको विकासलाई सुनिश्चित गर्ने काममा तपाईँहरू लाग्नु पर्यो, अगाडि बढ्नु पर्यो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यसको अर्थ युवालाई आग्रह गरौँ, हामीलाई त केही पनि भनेन भन्ने पर्ला साथीहरूलाई। फेरि मैले सबैलाई भने, तर युवाहरू चाहिँ अलिक बढी फुर्तिला फुर्तिसाथ दौड्न सक्नुहुन्छ, युवाहरूले बढी गतिसाथ काम गर्नु पर्यो, भ्रम तोडेर, भ्रमबाट मुक्त गराएर वर्षक साथीहरूलाई बाटो बिराउन नदिनुहोस्। कतिपय मान्छेहरू बाटो बिराएका पनि छन्, भ्रममा पारेका छन्, विभिन्न प्रकारका जाली झेलीहरूले त टुना मुना जाल जेल अनेक गर्छन् नि, यो टुना मुनामा पर्दैन, पर्नु छ। हामीले देश बनाउनु छ, समृद्ध नेपाल बनाउनु छ, सुखी नेपाली बनाउनु छ, त्यो बाटो हामीले समातेका छौँ, त्यस बाटोमा हामी तीव्रताका साथ अगाडि बढेका छौँ। यसलाई थप गति यस निर्वाचनले दिनुपर्दछ। निर्वाचनमा यस्तो एउटा जनताको आन्दोलनको आधी बेरी सिर्जना गर्नुपर्दछ, तुफान सिर्जना गर्नुपर्दछ, जसबाट हामी सही देशभक्तपूर्ण विचारहरू त्यसलाई अगाडि बढाउन सकौँ, देश विकासका कामहरूलाई अगाडि बढाउने विचारहरूलाई रक्षा गर्न सकौँ। त्यसै गरेर देश बनाउने शक्तिलाई कमजोर हुन नदिउँ, सुदृढ गरौँ। सुदृढ शक्ति नभइकन देश बनाउन सकिँदैन। तपाईँ हामीले देखेका छौँ के अर्थ हुन्छ विचारको, के अर्थ हुन्छ लिडरसिपको, के अर्थ हुन्छ मजबुत पार्टीको, त्यो तपाईँ हामीले देखेका छौँ। चुनावभन्दा अगाडि कमसेकम हामी
तपाईहरुका समक्ष के वितरण गर्नेछौं भने यसपल्ट दोस्रो पल्ट